नमस्ते भाइ बहिनी साथीहरू। मेरो नाम सुनिल कुमार शाह। आज म डिप्लोमा फर्स्ट इयरको फिजिक्स सब्जेक्टको पनि मेजरमेन्ट च्याप्टरमा रहेर केही क्वेसनहरू तपाईहरुमा आज म डिस्कसन गर्नेछु र आशा छ तपाईले अन्त्यमा मजाले बुझ्नुहुनेछ। ओके, आज क्लास स्टार्ट गरौँ है त। ओके, पहिलो क्वेसन रहेको छ युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट। युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्टमा तपाईले अलिकति त याद आउँछ होला नि, अलिकति थोरै हामीलाई याद आउँछ थोरै युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट रिलेटेड कुराहरू कहाँ पढेछौँ हामीले? क्लास 10 तिर पढेका छौँ। हामीले पढेका छौँ ग्राभिटेशनल फोर्स इज इक्वल टु gm1m2 by d स्क्वायर। यही पढे हो नि है, gm1m2 d स्क्वायर सबै। अब यो g भनेको ग्राभिटेशनल कन्स्ट्यान्ट हो, यो g भनेको चाहिँ ग्राभिटेशनल कन्स्ट्यान्ट हो। यसलाई चाहिँ निकालौँ। यो निकालेपछि चाहिँ fd स्क्वायर बाई मास 1 इन्टु मास 2 हुन्छ। ओके, अब SI युनिट पनि निकाल्ने तरिका छ, सजिलो छ। एकचोटि हेरौँ है त। अब यसको SI युनिट कसरी निकाल्ने त? यसको फोर्सको न्युटन हुन्छ, थाहा छ? फोर्सको न्युटन, d भनेको डिस्टेन्स भनेको मिटर स्क्वायर, मास भनेको केजी इन्टु केजी स्क्वायर। यो चाहिँ तपाईको के भयो भन्दाखेरि यो चाहिँ SI युनिट भयो। यो चाहिँ SI युनिटमा हामीले के लेख्न सक्छौँ? nm स्क्वायर बाई केजी स्क्वायर। यति आउँदो रहेछ। अनि डाइमेन्सनल फर्मुला चाहिँ युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्टको चाहिँ के हुन्छ होला? युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्टको फर्मुला, डाइमेन्सनल फर्मुला चाहिँ जसरी हामीले SI युनिट राख्यौँ त्यसै गरी हामीले डाइमेन्सनल फर्मुला बनाउनको लागि पनि यसै गरी जस्तै यो न्युटनको चाहिँ के हुन्छ? न्युटन भनेको त मास इन्टु एक्सेलरेसन हो नि। न्युटन भनेको मास इन्टु एक्सेलरेसन। मास भनेको केजी, एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड हो। अब यसलाई यो मास केजी अनि मिटर पर सेकेन्ड यिनीहरूलाई चाहिँ के गर्नु पर्यो? केजी भनेको चाहिँ मिटर पर सेकेन्ड स्क्वायर। अब हेरौँ हामीले फोर्सको फर्मुला के हो? मास इन्टु एक्सेलरेसन। यो मास भनेको केजी भनेको एमले रिप्रेजेन्ट गरिन्छ। एक्सेलरेसन भनेको तपाईको मिटर पर सेकेन्ड स्क्वायर भयो। यो न्युटनको भयो, न्युटनको लागि यो चाहिँ न्युटनको लागि भयो। ओके, न्युटनको लागि चाहिँ मैले कति लेख्न सक्छु भन्दाखेरि mlt को पावर -2। ओके, त्यसपछि d भनेको डिस्टेन्स भनेको पनि त्यही लेन्थ, डिस्टेन्स स्क्वायर रहेछ। अब यहाँ हेरौँ, अब के भयो त? केजी स्क्वायर बाँकी छ। केजी स्क्वायर भनेको के भयो त भन्दाखेरि त्यही मास 2 टाइम्स मास भयो। यही हो नि हो। अब यहाँबाट क्याल्कुलेट गरौँ। एउटा मास तल दुईटा मास, भनेपछि के भयो त तपाईको? m को पावर -1। एउटा लेन्थ, दुईटा लेन्थ हेर्नु, एउटा लेन्थ, दुईटा लेन्थ, कतिवटा लेन्थ भयो? 3वटा लेन्थ भयो। अनि यो टाइम जस्ताको त्यस्तै, यताउति केही छैन। ओके, यति गरौँ भनेपछि दिस इज द रिक्वायर्ड डाइमेन्सनल फर्मुला फर युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट। अब हामीले यसलाई डाइमेन्सनल फर्मुला लेख्दाखेरि अलवेज चाहिँ बिग ब्र्याकेटमा लेख्नु होला। ओके, अब कुरो गरौँ सर्फेस टेन्सनको लागि। सर्फेस टेन्सनको फर्मुला के होला? सर्फेस टेन्सनको फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ फोर्स बाइ लेन्थ। अलवेज फोर्स बाइ लेन्थ। सर्फेस टेन्सनको फोर्स बाइ लेन्थ हेरौँ है त। फोर्स
बाई लेन्थ। अब यसको एसआई युनिट निकालौँ। फोर्सको त्यही न्युटन भयो, यसको मिटर भयो भनेपछि मजाले हामीले के लेख्न पायो त न्युटन पर मिटर। यसको चाहिँ एसआई युनिट लेख्न पाइयो। अब त्यसै गरी डाइमेन्सनल फर्मुला पनि लेखौँ। यसो छोडे यसको डाइमेन्सनल फर्मुला न्युटनको के थियो? न्युटन के थियो? मास एक्सिलरेसन। मास एक्सिलरेसन तल के छ? तल के लेन्थ मिटर, द्याट मिन्स यहाँ लेन्थ छ। अब हेरौँ, एउटा मास इज हियर, लेन्थ के भयो? क्यान्सल भयो, 0 लेख्दा पनि हुन्छ। देन व्हाट इज हियर? t को पावर -2। ओके, यति लेखौँ है त। ओके भयो, यति नै हो। कोएफिसिएन्ट अफ भिस्कोसिटी। कोएफिसिएन्ट अफ भिस्कोसिटीको बारेमा अलिकति डिस्कस गरौँ हामी। कोएफिसिएन्ट अफ भिस्कोसिटी। ओके, कोएफिसिएन्ट अफ भिस्कोसिटीको फर्मुला के होला त? कोएफिसिएन्ट अफ भिस्कोसिटीको फर्मुला चाहिँ फोर्स बाई एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट। ओके, फोर्स भनेको सेम, एरिया भनेको लेन्थ स्क्वायर, भेलोसिटी ग्रेडियन्टको याद गर्नु होला अलवेज t को पावर -1 हुन्छ। ओके, अब त हामी अब रिजल्ट तर्फ जाउँ। मास, ओके, एउटा मास, देन ओके only one mass is here। देन लेन्थ 1 - 2 भनेको लेन्थको पावर -1 एन्ड देन t -2 - 1 भनेपछि कति भयो त? t को पावर -2 + 1 ओके, यो के भयो? यो के भयो? कोएफिसिएन्ट अफ भिस्कोसिटीको डाइमेन्सनल फर्मुला यसको यो भयो। ओके, लेट मी राइट। ओके, नाउ जसरी हामीले डाइमेन्सनल फर्मुला निकाल्यो त्यसै गरी एसआई युनिट पनि निकालौँ। कोएफिसिएन्ट अफ भिस्कोसिटीको चाहिँ फोर्स भनेको त्यही न्युटन भइहाल्यो। फोर्स भनेको न्युटन, एरिया भनेको व्हाट इज? एरिया भनेको तपाईको मिटर स्क्वायर एन्ड भेलोसिटी ग्रेडियन्ट भनेको त्यही टाइमको सेकेन्ड टु द पावर -1। ओके, यु मे राइट दिस वान। यसरी यसलाई पनि लेख्न सकिन्छ। यसरी पनि लेख्न सकिन्छ है। अझै अब यसको युनिटतिर जाँदाखेरि चाहिँ अझै लेट मी ट्राई। यसको फोर्स भनेको अझै मास इन्टु एक्सिलरेसन बाई एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट। ओके, मास भनेको के भयो तपाईको? केजी भयो। एक्सिलरेसन ड्यू टु ग्राभिटी भनेको मिटर पर सेकेन्ड स्क्वायर। एरिया ए भनेको चाहिँ मिटर स्क्वायर, भेलोसिटी ग्रेडियन्ट भनेको सेकेन्डको पावर -1। अब यहाँबाट जाउँ। यसो केजी यसो छँदैछ। त्यसपछि यो के भयो? मास, यो मिटर के भयो? एउटा only 1 मिटर, एउटा मात्र मिटर बाँकी भयो, माथि आयो -1। त्यसपछि एसको पावर कति भयो? -2 + 1 भनेपछि -1। यसरी लेख्दा पनि हुन्छ, यो पनि लेख्दा हुन्छ। और केजी मिटर पावर -1, सेकेन्ड पावर -1, दुईटै मध्ये जुन पनि लेख्दा हुन्छ, आफूलाई जुन सजिलो लाग्छ। यंग्स मोडुलस अफ इलास्टिसिटीको बारेमा थोरै कुरा गरौँ हामी। ओके, अहिलेसम्म हामीले कुरो गरिसकेका छौँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, सर्फेस टेन्सन, त्यसै गरी कोएफिसिएन्ट अफ भिस्कोसिटीको बारेमा। यहाँ हामीले एसआई युनिट र डाइमेन्सनल फर्मुलाका बारेमा डिस्कसन गर्दैछौँ। सजिलो लागिरहेको होला सबैलाई, आशा छ बुझ्नु पनि भयो होला है। सानैदेखि पढिरहनु भएको कुरो सजिलो लागिहाल्छ नि। यंग्स मोडुलस अफ इलास्टिसिटीको बारेमा कुरो गरौँ। यंग्स मोडुलस अफ इलास्टिसिटी
यङ्स मोडुलस अफ इलास्टिसिटी भनेको तपाईको अलवेज एन्ड अलवेज याद राख्नु होला FL/AX यसरी याद गर्दा हुन्छ हैन। यो अब यो भनेको चाहिँ फोर्स, यो भनेको चाहिँ फोर्स। अब यसलाई कसरी सम्झिनु भन्दाखेरि चाहिँ सपोज यो चाहिँ एउटा रबर जस्तो हो। सपोज यो यङ्स मोडुलस अफ इलास्टिसिटी, इलास्टिक भनेको रबरसँग रिलेटेड कुरा हो। ओके, यो भनेको चाहिँ जस्तै फोर्स, यो ओरिजिनल लेन्थ, क्रस सेक्सनल एरिया अनि यो चाहिँ चेन्जिङ लेन्थ हो है। अनि यसलाई चाहिँ सपोज एउटा यो रबर जस्तो हो, यसलाई तन्कायो भने के हुन्छ, यो तन्काउने पुरै तन्काउने जति फोर्स युज गरे हो त्यो चाहिँ फोर्स हो। यो एल भनेको यसको ओरिजिनल लेन्थ कति हो, त्यही हो लेन्थ। ओके, देन ए भनेको क्रस सेक्सनल एरिया, भनेको यसको क्रस सेक्सनल एरिया कति थियो। देन एक्स भनेको चेन्जिङ लेन्थ, यति त ओरिजिनल लेन्थ भयो, यो भन्दा कति बढ्यो त, यो भनेको एक्स अर्थात् चेन्जिङ लेन्थ। ओके, त्यसैगरी अब यसको हामी युनिट राख्न गइरहेका छौँ। युनिट भनेको यसको न्युटन भयो। ओके, एल भनेको यो पनि मिटर स्क्वायर अनि यहाँ चाहिँ मिटर, यो कति हाल्यो, त्यसपछि के आउँछ न्युटन पर मिटर स्क्वायर आयो। न्युटन पर मिटर स्क्वायर आइसकेको छ। देन डाइमेन्सनल फर्मुलाका लागि जाउँ हामी। न्युटन भनेको मास इन्टु एक्सिलरेसन बाई लेन्थ स्क्वायर, यही छ, हेरिहाल्नु भएको छ तपाईँले। यो भनेको मास, एउटा मास भयो, एल को पावर -1, एल को पावर -1 हेरिरहनु भएको छ। देन टी को पावर -2। ओके, यो चाहिँ यति चाहिँ भयो। अब यति भइसकेपछि चाहिँ यो चाहिँ भयो, यो भयो। अब यसपछि चाहिँ लिनियर मोमेन्टम सायद धेरै सजिलो छ, तपाईलाई पनि थाहा होला। लिनियर मोमेन्टम भनेको के होला जस्तो लाग्दैन, त्यही त हो, मास इन्टु भेलोसिटी भनेको मास भनेको यही लेख्दा हुन्छ, मास भेलोसिटी भइहाल्यो। अब यसै गरी यहाँ पनि एकैचोटि लेख्न नि मिल्यो, यो मास इन्टु भेलोसिटी। ओके, दिस इज द फर्मुला, kg for mass, L for length, T for second for T को power -1। ओके, यति भयो। ओके, देन सेन्ट्रिपिटल फोर्स आए पनि, सेन्ट्रिफ्युगल फोर्स आए पनि, जुनसुकै फोर्स आए पनि। ओके, जुनसुकै फोर्स आए पनि फोर्स भनेको फोर्स नै हो। फोर्स हुने बित्तिकै तपाईँको म तपाईँले यो किन इन्क्लुड गरेँ त, फोर्स, नर्मल फोर्स र अरू फोर्ससँग कन्फ्युजन नहोस् भनेर। सेन्ट्रिफ्युगल फोर्स आए पनि, सेन्ट्रिपिटल फोर्स आए पनि फोर्स त फोर्स नै हो। त्यही भएर चाहिँ हजुरले चाहिँ फोर्स आउने बित्तिकै यसको एसआई युनिट न्युटन लेख्नु होला। त्यसपछि सेन्ट्रिपिटल फोर्स न्युटन भएपछि चाहिँ तपाईँको चाहिँ के होला जस्तो छ, न्युटन भनेको त्यही हो पुरानै। ओके, यति भयो। अब स्पेसिफिक हिट क्यापासिटी तर्फ जाउँ हामी। ओके, स्पेसिफिक हिट क्यापासिटीको कुरो गरौँ हामी। स्पेसिफिक हिट क्यापासिटी भनेको थोरै हामीले पढेको होला, थोरै Q = MSDT। यो S भनेको चाहिँ स्पेसिफिक हिट क्यापासिटी हो, यो स्पेसिफिक हिट क्यापासिटी। देन U भनेको हिट रिक्वायर्ड, M भनेको मास, यो भनेको स्पेसिफिक हिट क्यापासिटी, DT भनेको चाहिँ चेन्ज इन टेम्परेचर। ओके, यो निकालौँ। यो मात्र निकाल्दाखेरि चाहिँ के आउँछ, यो मात्र हामीले निकाल्दाखेरि के आयो भन्दाखेरि S = Q/mdt आयो। ओके, Q भनेको हिट रिक्वायर्ड, त्यही हो। Q भनेको हिट रिक्वायर्ड, यो हिट इनर्जी आए पनि, यो हिट इनर्जी भनेको इनर्जी नै त हो नि। इनर्जी भनेको डाइरेक्टली प्रोपोर्सनल टु के भयो, वर्क। एन्ड वर्कको एसआई युनिट, वर्कको डाइमेन्सनल फर्मुला सबै चाहिँ यो हिट रिक्वायर्डसँग मिल्दोजुल्दो हुन्छ। तपाईहरुलाई यो कुरो चाहिँ मैले जानकारी गराएँ। यसपछि यो क्यू चाहिँ क्यूको चाहिँ के भयो भन्दाखेरि यो
न्युटन भनेको फोर्स इन्टु एनएम एनएम भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको वर्क डन भनेको यही हो ओके अब यो चाहिँ खास यसरी चाहिँ ठ्याक्कै हुन्न तर यो एसआई युनिटमा अनि डाइमेन्सनल फर्मुलामा चाहिँ यो कन्सेप्टद्वारा चाहिँ जान सकिन्छ है अनि यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ मिटर भयो यो भनेको केजी यो चाहिँ केजी अनि यो डिटी भनेको चाहिँ तपाईको अलवेज यु हैव टु राइट इन केल्भिन ओके स्पेसिफिक हिट क्यापासिटी भनेको एन एम केजी इन्टु के अरू तरिका पनि साथीहरुले लेख्छन् अरू साथी केजी को पावर -1 केल्भिन को पावर -1 जसरी लेख्दा पनि हुन्छ है यो लेखे पनि त्यही कुरा हो यो पनि लेखे त्यही कुरा हो अब हेरौं अब यसको हामीले चाहिँ अब डाइमेन्सनल फर्मुला राख्नु पर्ने हुन्छ डाइमेन्सनल फर्मुला राख्नु भन्दाखेरि यसमा चाहिँ जसरी हामीले पहिला राख्यौ त्यसैगरी नै अहिले पनि राखियो यसमा चाहिँ हेरौं केजी भनेको मास इन्टु एक्सिलरेसन यो भनेको फेरि यो एम भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको एल लेन्थ त्यसपछि यो केजी भनेको के हो केजी भनेको मास हो केल्भिन भनेको हामीले के नै राख्नु पर्छ अरु केही नराखौं अब हेरौं त यहाँ मास क्यान्सल भयो मास क्यान्सल सो हामीले के लेख्नु पर्छ भन्दाखेरि एम को पावर 0 एल के भयो एल कतिवटा छ एउटा दुईटा लेन्थ छ यहाँनिर त्यसपछि लेन्थ दुईटा टाइम कति टाइम टी को पावर -2 एन्ड के भयो यहाँ चाहिँ के को पावर -1 यति चाहिँ भयो स्पेसिफिक हिट क्यापासिटी को यो चाहिँ भयो डाइमेन्सनल फर्मुला आज हामीले डिस्कस गरिसकेका छौं एसआई युनिट र डाइमेन्सनल फर्मुला सम्बन्धित हामीले आज केही कन्सेप्ट अलिकति थोरै लामो तर कन्सेप्ट लिएर गर्नुपर्ने कुराहरूको बारेमा आज मैले थोरै डिस्कसन गरे आशा छ साथीहरुले यसमा ध्यान दिएर हेर्नुभयो होला बुझ्नुभयो होला यो चाहिँ यति पढ्दाखेरि चाहिँ जे होस् मेजरमेन्ट च्याप्टरबाट सर्ट एन्सर क्वेशनबाट यतिले चाहिँ लगभग भ्याउँछ अनि अरु सामान्य कुरोहरु जस्तै प्रेसर पावर फोर्स इत्यादि सानो अरूहरु सिम्पलहरुको पनि आउँछ तर मैले तिनीहरुलाई इन्क्लुड गरिन यो चाहिँ हजुरले आफै गर्न सक्नुहुन्छ भन्ने आशा छ आजको भिडियो हजुरहरुले बुझ्नु भयो हजुरहरुलाई मन पर्यो होला हस्त धन्यवाद टेक केयर नमस्कार।